नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल प्राकृतिक जडीबुटीका लागि अमूल्य भण्डार नै मानिन्छ। वेद र योगसँग जोडिएको नेपालको जडीबुटीको सम्बन्ध अध्यात्मसँग मात्र नभई विभिन्न योगसँग पनि जोडिँदै आएको छ। हजारौं वर्ष पुरानो औषधि विज्ञान मानिन्छ आयुर्वेद र प्राकृतिक चिकित्सालाई। तर आधुनिक विज्ञानले ओझेलमा पार्न खोजे पनि नेपाली जडीबुटीले आफ्नो क्षमता र दम समय समयमा उजागर नगरेको होइन। आधुनिक चिकित्सा विज्ञानले पनि नकार्न नसकेको नेपालको जडीबुटीले फेरि एकपटक विश्वको चिकित्सा विज्ञानलाई नै नयाँ र सकारात्मक सन्देश दिने अवस्था आएको छ। विश्व नै अहिले कोरोना भाइरसको जोखिमले त्राहिमाम बनिरहेको अवस्थामा नेपालको जडीबुटी कोरोना भाइरसको रोकथामका लागि अमूल्य बुटी नै बन्ने सम्भावना बढेको छ, जसलाई सरकारले नै महत्त्व दिएर परीक्षण थाल्दा सकारात्मक प्रभाव पनि देखिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना संक्रमणमा नेपालले थाल्यो आयुर्वेदिक औषधिको परीक्षण। 150 जनामा सकारात्मक प्रभाव, स्वास्थ्य प्रोटोकल बनाउने तयारी। पछिल्लो 24 घण्टामा 9 जनाको कोरोनाबाट मृत्यु। मृतक 289 पुगे। देशभर 980 संक्रमित थपिए। निषेधाज्ञाका बीच पनि रातो मत्स्येन्द्रनाथको रथ आज तानियो। पोलचोकबाट 16 खुट्टे पार्टीसम्म पुर्याइयो। कालापानी लगायतका भूभागमा भारतीय सुरक्षा फौजको बाक्लो उपस्थिति। नेपाली भूमिमा भारतीय परेडमा सरकार मौन। र मुक्तिको 12 वर्षमा पनि हलियाको जीवनस्तर फेरिएन। पुनर्वास र रोजगारीको माग गर्दै पुनः आन्दोलन गर्ने चेतावनी। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 46,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,382 जनामा गरिएको परीक्षणमा 980 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 45,257 पुगेको हो। नेपालमा अहिले 17,027 सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, झापामा 28 जना, ताप्लेजुङमा 1, भोजपुरमा 1, मोरङमा 29, सङ्खुवासभामा 6 जना र सुनसरीमा 86 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश 2 को धनुषामा 10 जना, पर्सामा 25 जना, बारामा 73 जना, महोत्तरीमा 3, रौतहटमा 8, सप्तरीमा 11, सर्लाहीमा 5 र सिराहामा 6 जनामा संक्रमण देखिएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 290 जना, काभ्रेमा 1 जना, चितवनमा 30 जना, दोलखामा 7, धादिङमा 10, भक्तपुरमा 32, ललितपुरमा 32 र सिन्धुपाल्चोकमा 1 जना र सिन्धुलीमा पनि 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै गण्डकी प्रदेशको कास्कीमा 21 जना, गोरखामा 5 जना, तनहुँमा 7 जना, नवलपरासी पूर्वमा 12 जना, लमजुङमा 2, बागलुङमा 3, स्याङ्जामा 22 जनामा संक्रमण पुष्टि भएको छ। यता प्रदेश 5 को अर्घाखाँचीमा 11 जना, कपिलवस्तुमा 4 जना, दाङमा 3, पाल्पामा 19, नवलपरासीमा 13 जना, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 6 र रूपन्देहीमा 35 जनामा संक्रमण देखिएको छ। त्यस्तै कर्णाली प्रदेशमा कालीकोटमा 1 जना, जाजरकोटमा 2, जुम्लामा 5, दैलेखमा 2 र सुर्खेतमा 44 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 11 जना, कञ्चनपुरमा 3, कैलालीमा 21,
डडेलधुरामा 2 र बझाङमा 10 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 354 जना संक्रमित थपिएका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 8556 संक्रमित पुगेका छन्, जसमध्ये काठमाडौँमा 6626, भक्तपुरमा 712 र ललितपुरमा 908 जना संक्रमित छन्। त्यस्तै देशभर हालसम्म 4703 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9001 जना छन्। त्यस्तै होम आइसोलेसनमा 7826 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 1814 बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 28941 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 9 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेमा 7 जना पुरुष र 2 जना महिला रहेका छन्, जसमा काठमाडौँका 74 वर्षीय पुरुष, 68 वर्षीय पुरुष र 85 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी चितवनका 70 वर्षीय पुरुष, धनुषाका 35 वर्षीय पुरुष, पर्साका 70 वर्षीय पुरुष र मोरङका 45 वर्षीय पुरुष रहेका छन्। त्यसैगरी मोरङकै 64 वर्षीय महिला र झापाकी 45 वर्षीय महिला रहेका छन्। देशभर कुल मृतकको संख्या 289 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले वीर अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा प्रयोग गरिने निर्णय भएको जानकारी दिनुभएको हो। वीर अस्पतालले दिँदै आएको नियमित सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन हुनेछ। आज बसेको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले विभिन्न शिक्षण संस्थामा स्वास्थ्य सम्बन्धी अध्ययनरत विद्यार्थीलाई कोभिड-19 को उपचार तथा नियन्त्रणका लागि खटाउने निर्णय पनि गरेको छ। कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने र त्यहाँ भइरहेका नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्यका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा स्वास्थ्य सेवा विभागले आवश्यकता अनुसार स्वयंसेवकका रूपमा कोभिड-19 रोकथाम गर्नका लागि खटाउन सम्झौता गरी कार्य गर्ने गराउने भन्ने अर्को निर्णय भएको छ। सरकारले उपत्यकामा गम्भीर अवस्थाका कोरोना संक्रमितको उपचारका लागि 60 बेडको आइसियु व्यवस्थापन गर्न बजेट छुट्याएको छ। त्रिवी शिक्षण अस्पताल र धुलिखेल अस्पतालमा 60 बेडको आइसियु थप गर्न बजेट थप भएको बताइएको छ। कोरोना भाइरसको महामारीका कारण चैतदेखि रोकिएको रातो मत्स्येन्द्रनाथको रथयात्रा आज गरिएको छ। ललितपुरमा निषेधाज्ञाका बीच रथयात्रा गरिएको हो। रथयात्रामा 450 व्यक्तिको सहभागिता रहेको थियो। रथलाई पुलचोकबाट 16 खुट्टे पाटीसम्म तानियो। गाहबहालमा रहेको मेननाथको रथलाई 20 मिटर जति तानेर 16 खुट्टे पाटीसम्म पुर्याइएको हो। रथयात्रामा स्वास्थ्य प्रोटोकललाई आत्मसात गरिएको छ। सहभागी सबैले मास्क लगाएका थिए। रथयात्राका क्रममा बाक्लो सङ्ख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। संक्रमण फैलिएका कारण यस वर्ष छोटो रूपमा जात्रा सक्ने तयारी रहेको छ। जात्रामा ठुलो भेड हुने र त्यसले कोरोना संक्रमण फैलिने जोखिम भएको भन्दै गत चैतदेखि जात्रा रोकिँदै आएको थियो। तर जात्रा गर्ने समय घर्किनै लागेको र असोज 2 देखि मलबास समेत सुरु हुने भएपछि स्थानीयले छोटो प्रक्रियाबाट रथयात्रा गर्न दिनुपर्ने माग गर्दै आएका थिए। मत्स्येन्द्रनाथको रथ पुलचोकमा ठडाइए पनि कोरोना संक्रमणको जोखिमका कारण तानिएको थिएन। यसअघि बिहिबार रथ तान्न दबाव दिने उद्देश्यले पुलचोकमा भेला भएका स्थानीय युवा र प्रहरी बीच झडप नै भएको थियो। नेपाली भूमिमा भारतीय दादागिरी कहिलेसम्म? आम नेपालीले आफ्नो गुमेको भूभाग कहिले पाउने सरकारसँग हरेक दिन उठाइँदै आएको प्रश्न हुने। सरकारले कालापानी लेपुलेक लिम्पियाधुरा क्षेत्र नक्सामा त समावेश गर्यो, तर भारतको सुरक्षा फौज अझै बढेको छ।
चीनसँगको सीमा विवादमा अल्झिएको भारतले नेपाली भूमिमा आफ्नो सबै किसिमका सुरक्षा फौज परिचालन गरेको छ। उता चीनले पनि लिपुलेक क्षेत्रमा आफ्नो सेनाको तैनाथी बढाएको छ, तर भूमि फिर्ताका लागि अध्ययन गर्न बनाइएको सरकारी समिति प्रत्यक्ष निरीक्षणका लागि मिचिएको क्षेत्रमा पुग्न सकेन। एक रिपोर्ट। नेपाली भूमि हो कालापानी लिपुलेक लिम्पियाचुरा क्षेत्र। यहाँ अहिले हरेक दिन भारतीय सेनाका भुटले नेपाली छाती कुल्चिने गरेको छ। भारतीय सेनासँगै सीमा सुरक्षा बल एसएसबी, इन्डो तिब्बत बोर्ड पुलिसको सङ्ख्या उल्लेख्य बढाइएको छ। नेपाली जनता मात्र होइन, सुरक्षाकर्मीलाई भने छ्याङ्रुङबाट हेर्न पनि दिँदैन। बख्तरबन्द गाडीको लस्कर देखिन्छ, तर हेलिकप्टर र लडाकु विमानहरू दार्चुलाका भित्रसम्म आइपुगेको छ। भारतले बनाएको नक्कली काली नदीसम्म पनि कोही नेपाली जानै पाउनै छाडेका छन्। अब सोच्नुहोस्, भारतले नेपाली भूमिमा कति प्रहार गरेको छ। त्रिदेशीय सीमा नजिकको यो नेपाली भूमिमा उसले वर्षौंदेखि सुरक्षा फौज तैनात गरेको छ। चीनसँग उसको पछिल्लो तनावपछि सुरक्षा फौजको सङ्ख्यामा उल्लेख्य वृद्धि गरेको हो। गस्तीलाई तीव्र पारिएको छ, मानौ उसैको भूमि हो अथवा उसका पुर्खाले आर्जेको सम्पत्ति हो झैं। नेपाल र नेपालीको अस्तित्वमा ठाडो प्रहार गर्दै भारतले दार्चुलाको व्यास क्षेत्रमा वायुसेनाका लडाकु विमान उडाउने गरेको छ। यहाँ त अब खलङ्गा अहिलेको अवस्थामा म पनि खलङ्गातिर छु, दार्चुला खलङ्गामा छु होइन। यहाँ अब लडाकु भन्ने त्यो मैले यहाँबाट त देख्न पाइनँ। युएसटी भाइ खै यो हामीले देखेका त छैन, तर सुन्नमा आएको थियो, यो खालि सुन्नमा आएको कुराहरू यो लडाकु त्यो हाम्रो यो गाउँपालिका सुनसिराको सिँढीमा देखियो भन्ने र सुन्नमा आएको थियो। अग्रिम मोर्चामा भारतीय सेना तैनात छ अनि नेपाली भूमिमा पटक पटक नेपालीलाई नै कडा चेतावनी दिने गरेको छ। चीनले आफ्ना सीमा क्षेत्रमा सैन्य दस्ता बढाएपछि भारतले त्यसको जवाब स्वरूप लिपुलेकलाई पुनः प्रयोग गरेको छ। अहिले माथिल्लो कौवा क्षेत्रको आकाशमा सधैँजसो उडान भइरहेको स्थानीयले बताएका छन्। बिहिबार मात्र दार्चुला सदरमुकाम खलङ्गा आसपासबाटै भारतीय विमानले गस्ती गर्यो। भारतीय दादागिरीको असर हाम्रा शासकलाई परेको छैन, परेको छ त मात्र दार्चुलावासी र आम नेपालीलाई। कसरी पुग्यो कालापानी भारतीय कब्जामा? सन् 1962मा चीनसँग युद्ध गर्न हिमालय क्षेत्रसम्म आएको भारतीय सेना युद्ध सकिएपछि फिर्ता हुनुको सट्टा कालापानी क्षेत्रमा क्याम्प नै खडा गरेर बस्यो र त्यस यता बारम्बार दोहोरिने, केही समय चर्चा हुने तर कहिल्यै समाधान नहुने मुद्दाको रूपमा कालापानी सहित सुस्ताको सीमा विवाद थाँती नै छ। तथ्य र प्रमाणले कालापानी क्षेत्र आफ्नै रहेको प्रष्ट हुँदाहुँदै पनि नेपालले राजा महेन्द्रकै पालादेखि यसबारे कडा अडान लिन नसक्दा भारत हावी हुँदै आएको छ। कहिले के भयो कालापानीमा? 2014 भारतीय सैन्य क्याम्प स्थापना, 2030 असोज 12 पहिलो पटक कालापानी अतिक्रमण अध्ययन टोली गठन, 2038 दार्चुलाका प्रमुख जिल्ला अधिकारी द्वारिकनाथ ढुङ्गेलको टोलीद्वारा स्थलगत अध्ययन, 2053 असोज 4 महाकाली पछि कालापानी राष्ट्रिय मुद्दा, 2053 मङ्सिर 1 सभामुख रामचन्द्र पौडेल नेतृत्वको टोलीद्वारा हेलिकप्टरबाट कालापानी क्षेत्र अवलोकन, 2053 माघ देहरादुनमा भएको नेपाल भारत उच्च स्तरीय संयुक्त सीमा समिति बैठकमा कालापानी मुद्दा प्रवेश, 2053 फागुन कर्णध्वज अधिकारीको नेतृत्वमा अध्ययन समिति गठन, 2054 जेठ 23 देखि 25 भारतीय प्रधानमन्त्री आइके गुजरालको नेपाल भ्रमणमा कालापानी मुद्दा सुल्झाउने सहमति, 2055 जेठ 20 भारतीय दूतावासद्वारा कालापानी 19औं शताब्दीदेखि भारतको भएको दाबी, 2055 असार नेपाल भारत संयुक्त सीमा प्राविधिक बैठकमा नेपालद्वारा सन्
1856 तयार नक्सा पेश। विश्वका विभिन्न मुलुकहरूले कोरोना भाइरस कोभिड-19 को खोप तथा औषधि परीक्षण तीव्र बनाएका छन्। नेपालले पनि आयुर्वेदिक औषधिको परीक्षण सुरु गर्ने भएको छ। नेपालमा पाइने जेठी मधु र त्रिकटु मिश्रण गराएर परीक्षण थालिने भएको हो। हालसम्मको अध्ययनले आयुर्वेद औषधिको सकारात्मक प्रभाव परेको छ। एक रिपोर्ट। प्रदेश 5 मा कोरोना भाइरस संक्रमणबाट प्रभावितहरूमा आयुर्वेदिक औषधिको प्रयोग प्रभावकारी बनेको छ। हालसम्म 150 भन्दा बढीमा गरिएको प्रयोगले उनीहरूमा सकारात्मक प्रभाव पारेको प्रदेश 5 सरकारको सामाजिक विकास मन्त्रालयको भनाइ छ। औषधिको प्रयोगपछिको 7 दिनमा कोरोना संक्रमितको रिपोर्ट नेगेटिभ देखिएको थियो। आयुर्वेदका औषधिहरू गुडुची, जेष्ठी मधु लगायतका त्रिकुटी लगायतका चाहिँ जडीबुटीहरूको प्रयोग पनि हुँदै आएको छ, जसबाट हाम्रा थुप्रै कोभिड-19 बाट पोजिटिभ भएका संक्रमित बिरामीहरूले निकै राम्रो महसुस गर्नुभएको छ र उहाँहरू निको भएर घर गइ पनि राख्नु भएको छ। हालै सामान्य समस्या देखिएका बिरामीलाई जेठी मधु लगायत केही जडीबुटीको मिश्रण गराएर त्रिकटु औषधिको रूपमा प्रयोग गराइएको छ। उनीहरूलाई निकै राहत मात्र होइन, भाइरसको प्रभाव कम गरेको अध्ययनहरूले देखाएको छ। बिरामीहरूमा कुनै साइड इफेक्ट भएको छैन। अब यी आयुर्वेदिक औषधिको प्रयोगका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदको परामर्शमा स्वास्थ्य प्रोटोकल बनाउने प्रदेश सरकारको तयारी छ। NHRC को जुन प्रोटोकल हुन्छ त्यो प्रोटोकल अनुसारकै स्टडी चाहिँ गर्न बाँकी छ। त्यसकारणले नै NHRC को शाखाले यहाँ चाहिँ हामीसँग प्रदेशमा यसको बारेमा चाहिँ यो अध्ययन गर्नका लागि अनुमति मागेको छ। अब हामी उहाँहरूसँग बसेर प्रोटोकल बनाएर त्यस अनुसार इन्टरनेसनल स्ट्यान्डर्डमै हामीले कति बिरामीहरू, कस्तो प्रकारका बिरामीहरूलाई कति मात्राको दिँदा के फरक पर्छ भनेर नै स्टडी गर्ने। प्रदेश 5 का अस्पताल तथा आइसोलेसनहरूमा औषधिको परीक्षण गरिने सरकारको योजना छ। पहिलो परीक्षण हेरेपछि गम्भीर बिरामीलाई पनि दिन सकिने जानकारहरू बताउँछन्। मरिच, पिप्ली र सुठो अर्थात् सुकेको अदुवालाई बराबरी मात्रामा मिलाएर बनाइने त्रिकटु र जेठी मधुको मिश्रणबाट बन्ने औषधि खाना खानु अघि बिरामीलाई खुवाउने गरिन्छ। यस्तै मधु चाहिँ तपाईको त्यसमा मिलाएर यो डिकक्सन गर्ने भन्छ। त्यो औषधिको रूपमा चाहिँ तयार गरी बिहान र बेलुका खाना खानाभन्दा आधा घन्टा अगाडि माइल्ड टु मोडरेट, सिरियस बिरामीलाई होइन, माइल्ड सिम्पटम भएका, सामान्य सिम्पटम भएका अथवा अलिकति बढी खालका सिम्पटम भएका बिरामीलाई दिएर त्यसको चाहिँ क्लिनिकल अवस्था कस्तो हुन्छ भनेर हेर्ने प्रविधि हो यो हैन। त्यसलाई हामीले क्लिनिकल ट्रायलको हिसाबमा राखेका छौं। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीका अनुसार उक्त औषधि परीक्षणको अनुमति पाएकाले मापदण्ड बनाएर प्रदेश 5 का अस्पतालहरूमा परीक्षण हुनेछ। प्रदेश 5 बाट गर्दछौं किनभने अब अलिकति आयुर्वेदिक भएको ठाउँहरु र त्यहाँ भोलि सजिलो पनि हेर्न पर्यो हैन। 100 जना मान्छे बिरामीमा दिएर हेर्ने भनेको छौं हैन। 100 जना मान्छेको चाहिँ हेर्दा कस्तो आउँछ र त्यसको आधारमा चाहिँ अब यो पोलिसी लेभलमा कति सपोर्ट हुन्छ हुन्न अथवा यसका फाइदा बेफाइदा के छन् हैन। बेफाइदा त इन्डिभिजुअल खाँदा साइड इफेक्ट हिसाबमा छैन है, तर पनि चाहिँ यो कस्तो हुन्छ त बिरामीको सिम्पटम कति घट्यो अथवा हस्पिटल स्टे चाहिँ कति बस्नु पर्यो, कति चाहिँ घट्यो नखानेर खानेको हैन, अथवा चाहिँ तपाईको चाहिँ गएर अरु सिम्पटम चाहिँ बढेको यी सबै कुराहरू हैन क्लिनिकल हिसाबले अथवा रगतको मात्रामा केही परिवर्तन भयो कि भएन भनेर हेर्छौं। आयुर्वेदिक केन्द्रका चिकित्सकहरू र काठमाडौँबाट गएको अनुसन्धान टिमको संलग्नतामा केही दिनमै औषधि दिने योजना बनाइएको छ। विश्वका विभिन्न मुलुकहरूले कोरोना भाइरस विरुद्धको खोप र औषधिमा आफूलाई केन्द्रित गरेका छन्, तर हालसम्म कतै सफलता मिलेको छैन। साइड इफेक्ट समेत नहुने भएकाले आयुर्वेदिक औषधि प्रभावकारी बन्न सक्ने अनुमान गरिएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्तिको घोषणा गर्यो। हलिया मुक्तिको घोषणापछि हलियाहरूमा आफ्नो जीवन परिवर्तन हुने आशा पलायो, तर हलिया मुक्तिको घोषणा भएको 12 वर्ष बित्दा पनि उनीहरूको समस्या जस्ताको त्यस्तै छ। एक रिपोर्ट। 2059 सालदेखि संगठित रूपमा हलिया मुक्ति आन्दोलन सुरु भयो। आन्दोलनपछि सरकारले 2065 साल भदौ 21 गते हलिया मुक्तिको घोषणा गर्यो।
सरकारी घोषणापछि साबिक सुदूरपश्चिम र मध्यपश्चिमका 12 जिल्लाका 19,059 हलिया परिवारले आफ्नो जीवन परिवर्तन हुने आशा गरेका थिए। तर न उनीहरू पुनर्स्थापना भएका छन् न त रोजगारी नै पाएका छन्। 11,000 हलियाको लागि सरकारले सानो एक तले घर बनाइदियो, तर प्रमाणीकरण भएकै 5,000 हलिया परिवार अहिले पनि अलपत्र छन्। कोहीले परिचय पत्र समेत पाएका छैनन् भने कतिपयको तथ्याङ्कमा नाम नै समावेश गरिएको छैन। त्यो मुक्त हलिया भने त मुक्त भए मात्र मुक्त हलिया भन्छन्। त्यो मुक्त हलिया भन्ने बुदा पनि त्यो गलत गएको छ हाम्रो लागि। कि हाम्रो जो छुट मुक्त हलियाको यो तथ्याङ्क नटिप्यो भने नेपाल सरकारले, स्थानीय सरकारले, हाम्रो सङ्घ सरकारले, प्रदेश सरकार नटिप्यो भने अझै पनि हामी महासङ्घ र जिल्ला बटाए उठेर हामी आज उही समस्या आउनु गइरहेको छ। यो छिमेकीमा कसो त्यसो भए गाउँमा म पनि केही नदा कब हुने हो के हुने भन्ने सबैले म पनि हो र जाने त्यो सबैलाई तथ्याङ्क बटाए। नेपाल सरकारबाट प्रमाणीकरण भएका 16,953 मध्ये 13,246 घरधुरीले मात्रै पुनर्स्थापनाको प्याकेज पाएका छन्। राष्ट्रिय मुक्त हलिया समाज अनुसार 9%ले पुनर्स्थापना प्याकेजको दोस्रो किस्ता रकम पाउन सकेका छैनन्। अझै 20% मुक्त हलियाहरू पुनर्स्थापनाको पर्खाइमा छन्। सुदूरपश्चिम र कर्णाली प्रदेशका मुक्त हलियाहरू अझै पनि पुनर्स्थापनाको सवालमा पूर्णतया न्यायोचित पुनर्स्थापना हुन सकेको अवस्था छैन। मलाई लाग्छ अब नेपाल सरकारले जुन अहिले हेर्ने हो भने समग्र रूपमा हाम्रो नेपाल सरकारले प्रमाणीकरण गरेको सङ्ख्या जुन 16,953 जना थियो र त्यसमध्ये अहिले 13,546 जना अहिले प्रमाणीकरणमा परिसके पछाडि उहाँहरूले पुनर्स्थापनाको सवालमा केही पुनर्स्थापनाको कुराहरूमा चाहिँ सहभागी हुन पाएका छन्। हलिया प्रतिनिधि तथा तत्कालीन नेपाल सरकारबीच भएको 5 बुँदे सहमति अनुसार हलिया प्रथाको अन्त्यको घोषणा भएको दिनको सम्झनामा भदौ 21 गते हलिया मुक्ति दिवस समेत मनाउँदै आइएको छ। तर हलियाहरूको समस्या भने उस्तै छ। सरकारले मुक्त हलियाहरूको समस्या सम्बोधन गर्न उदासीनता देखाएको भन्दै उनीहरू पुनः आन्दोलनमा जानुपर्ने अवस्था आएको बताउँछन्। मुक्त हलियाले पठाएको मागप्रति नेपाल सरकारले हेलचक्राइ गर्यो अथवा आनाकानी गर्यो, ती मागप्रति व्यवस्था गर्यो भने अब डलरा जिल्ला चुप लागेर बस्नेवाला छैन। आफ्ना हक अधिकार प्राप्तिका लागि जिल्ला हलिया मुक्ति समाज डलरा थप सशक्त आन्दोलनका कार्यक्रमहरूलाई अगाडि बढाउन तयार छ। पुनर्वास र रोजगारीको व्यवस्था नभएपछि 12वटा मुक्त हलियाहरूले जिल्ला प्रशासन कार्यालय मार्फत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीलाई ज्ञापन पत्र बुझाएका थिए। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर बेष्टको रिपोर्ट। अब बिजनेस न्यूज। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजीनामा दिएपछि शेयर बजारमा उच्च वृद्धि हुने लगानीकर्ताहरूको अनुमान फेल खाएको छ। शेयर बजारमा लगानीकर्ताहरूले अर्थमन्त्री युवराज खतिवड़ाको कारण देखाउँदै शेयर बजार खस्किएको आरोप लगाए पनि खतिवड़ाको राजीनामा पछि खुलेको पहिलो दिनको शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। निवर्तमान अर्थमन्त्री खतिवड़ाको अभिव्यक्तिलाई लिएर लगानीकर्ताहरूले बजार घटेको बताए पनि व्यवहारमा शेयर बजार घट्नु र बढ्नुमा केही समूहको चलखेल रहेको अनुमान विश्लेषकहरूको छ। सरकारले कोरोना नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेको अवस्थामा सर्वसाधारण लगानीकर्ताहरूले घरमै बसेर अनलाइन मार्फत कारोबार गर्ने गरेका कारण ब्रोकरको भूमिका सीमित भएको छ। शेयर बजारमा स्वाभाविक रूपमा घट्ने र बढ्ने भन्दा पनि बजारका अस्वाभाविक गतिविधिहरूमा केही खेलाडीहरूको हात रहेको विश्लेषकहरू बताउँछन्। मन्त्री खतिवड़ाले शुक्रबार राजीनामा दिएपछि आइतबार लगानीकर्ताहरूले बजारमा सर्किट लाग्छ भन्ने अनुमान गरेका थिए, तर बजारको अनुमान वास्तविक बन्न सकेन। मन्त्री खतिवड़ाको राजीनामापछि लगानीकर्ताको सोचाइलाई बजारले गलत साबित गरिदिएको छ। आइतबार नेप्से सूचक 10.45 अङ्कले घटेर 1479.97 बिन्दुमा रोकिएको छ। 191 कम्पनीको 70,38,990 किता सेयर 2,78,23,77,887 रुपैयाँको सेयर किनबेच भएको छ। शेयर बजारको अनुमान गलत भएपछि सर्वसाधारण लगानीकर्ताहरू भने अन्योलमा परेका छन्।
अब स्पोर्ट्स न्यूज। नेपाली क्रिकेटको कार्यकारी निकाय क्यानले 1 वर्षबाट रोकिएको राष्ट्रिय खेलाडीको तलब पठाउन सुरु गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट रकम प्राप्त भएसँगै आइतबारबाट खेलाडीको खातामा तलब पठाउन सुरु गरिएको हो। क्यानले खेलाडीको बैंक खातामा तलब पठाउने भन्दै खेलाडीलाई आवश्यक अनुसार बैंकको केवाइसी फारम भर्न समेत आग्रह गरेको छ। क्यानको पहलमा खेलाडीको मासिक तलबमा 10,000 बढी पठाउन आइसिसी सहमत भएको थियो। राष्ट्रिय टिमका खेलाडीले 3 श्रेणी अनुसार तलब पाउने गरेका छन्, जसमा ए श्रेणीको खेलाडीले 35,000, बी श्रेणीको खेलाडीले 25,000 र सी श्रेणीको खेलाडीले मासिक 15,000 पाउँदै आएका थिए। अब खेलाडीले यो रकमभन्दा 10,000 बढी पाउनेछन्। खेलाडीले अब एकमुष्ट 1 वर्षको तलब पाउँदा ए श्रेणीका खेलाडीले 5,40,000, बी श्रेणीका खेलाडीले 4,20,000 र सी श्रेणीका खेलाडीले 3 लाख रुपैयाँ पाउनेछन्। अब इन्टरनेसनल न्यूज। कोरोना भाइरस विरुद्ध चीनले तयार पारेको खोप थप 4 देशमा परीक्षण हुने भएको छ। चाइना नेशनल बायोटेक ग्रुप CNBG र सिनेभ्याक बायोटेक लिमिटेडले थप 4 देशले कोरोना भ्याक्सिनलाई अन्तिम चरणको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको बताएका छन्। सर्बिया र पाकिस्तान ट्रायलको तेस्रो चरणका लागि सहमत हुने देशको सूचीमा समावेश छ भने अन्य 2ले कम्पनीबाट थप डाटा माग गरिएको BBC हिन्दीले जनाएको छ। CNBG को तेस्रो चरणको ट्रायलमा 10 देशका करिब 50,000 मानिसहरू समावेश हुने अपेक्षा गरिएको छ। यसअघि संयुक्त अरब इमिरेट्स, बहराइन, पेरू, मोरोक्को, अर्जेन्टिना र जोर्डनमा यसको ट्रायल सुरु भइसकेको छ। अब एउटा रोचक प्रसङ्ग। के तपाईलाई थाहा छ सञ्चार प्रविधि सम्बद्ध डाटा प्रसारणका लागि समुद्रमा लाखौं किलोमिटर तार ओछ्याउने गरिन्छ। समुद्रको वारपार एक महादेशबाट अर्को महादेशसम्म जोड्ने त्यस्ता सामुद्रिक केबलहरूबाट दूरसञ्चार कम्पनीहरू, मोबाइल अपरेटरहरू, बहुराष्ट्रिय निगमहरू, विश्वका सरकारहरू तथा डाटा प्रोभाइडरहरूले समेत डाटा आदान प्रदान गर्छन्। समुद्रमा डुबाइने यस्ता अप्टिकल फाइबर तथा सामुद्रिक केबलहरूबाट डाटा प्रसार गर्दा तुलनात्मक रूपमा सस्तो पर्नुका साथै तीव्र गतिको इन्टरनेट डाटा समेत प्रसार गर्न सम्भव हुन्छ। समुद्रमा ओछ्याइएको केबल तारहरू सम्बन्धी केही रोचक तथ्य यस्ता छन्। विश्वमा अहिले 406 वटा सबमरिन केबल चालु हालतमा छन्। समुद्रमा ओछ्याइएको केबलको लम्बाइ कुल 12 लाख किलोमिटर रहेको छ। त्यसमध्ये 131 किलोमिटर लामो फाइबर केबल सबैभन्दा छोटो छ, जसले आयरल्यान्ड र इङ्ल्यान्डलाई समुद्रबाट जोड्दछ। अमेरिका र एसिया जोड्ने सामुद्रिक केबलको लम्बाइ 20,000 किलोमिटर रहेको छ। विश्वमा प्रसार हुने इन्टरनेट सम्बद्ध डाटा मध्ये 99% केबल अर्थात् तारकै माध्यमबाट हुने गरेको छ। सर्वाधिक क्षमताको मारिया केबलबाट प्रति सेकेन्ड 208 टेराबाइटसम्म डाटा प्रसार हुने गर्दछ। आम रूपमा दूरसञ्चार कम्पनीहरूले समुद्रमा तार बिछ्याउनमा मुख्य रूपमा लगानी गर्दछन्। वर्तमानमा गुगल, फेसबुक तथा माइक्रोसफ्ट र अमेजन जस्ता प्रविधि कम्पनीहरूले समेत सामुद्रिक केबल परियोजनामा लगानी गरेका छन्। विश्वमा सञ्चारका लागि कैयौं स्याटेलाइटहरू पनि छन्, तर सामुद्रिक केबलबाट हुने डाटा प्रसार उपग्रहभन्दा निकै सस्तो पर्दछ। समुद्रमा ओछ्याइने यो फाइबर केबलको औसत आयु 25 वर्ष हुन्छ। यद्यपि त्यसपछि पनि नबिग्रिएसम्म त्यसलाई प्रयोग गरिन्छ र कमसल बन्दै गएपछि पुरानो तारलाई नयाँले स्थापित गर्ने गरिएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमणमा नेपालले थाल्यो आयुर्वेदिक औषधिको परीक्षण। 150 जनामा सकारात्मक प्रभाव, स्वास्थ्य प्रोटोकल बनाउने तयारी। पछिल्लो 24 घण्टामा 9 जनाको कोरोनाबाट मृत्यु। मृतक 289 पुगे। देशभर 980 संक्रमित थपिए। निषेधाज्ञाका बीच पनि रातो मत्स्येन्द्रनाथको रथ आज तानियो। पुलचोकबाट 16 खुट्टे पार्टीसम्म पुर्याइयो। कालापानी लगायतका भूभागमा भारतीय सुरक्षा फौजको बाक्लो उपस्थिति। नेपाली भूमिमा भारतीय परेडमा सरकार मौन।
यहाँबाट चाहिँ देख्न पाइने युनिभर्सिटी चाहिँ खै यो हामीले दुईका त छैन तर सुन्नमा आएको र मुक्तिको 12 वर्षमा पनि हरियाको जीवनस्तर फेरिएन। पुनर्वास र रोजगारीको माग गर्दै पुनः आन्दोलन गर्ने चेतावनी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।